यहाँको पुस्तक पाँच अध्यायको एकदेखि लिएर हामी नौसम्म पढ्नेछौँ। यहुन्ना र दिशु समाचार पाँच अध्यायको एकदेखि नौसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, त्यसपछि यहुदीहरूको चाड थियो र यसु यरुसलेममा जानुभयो। यरुसलेममा भेडा ढुक्काको नजिक पाँचवटा दगान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू बसिरहन्थे। तिनीहरू पानी कति बेर छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परम प्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र बस्थ्यो जस्तो रोगग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थियो। यसुले त्यसलाई त्यहाँ बसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भने जानेर यसुले त्यसलाई भन्नुभयो, तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिन मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। यसुले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो उछ्यान उठाउँदाखेरि बढेको वचनमा तपाईँले आशिष देखाउँछन्। छोटो प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि जुन तपाईँको जीवित वचनलाई यस ठाउँमा प्रस्तुत गर्न गइरहेको छु। तपाईँको पवित्र आत्माको अगुवाई, तपाईँको आत्माको सामर्थ्य अनुसार तपाईँको वचनको प्रकाश बोल्नमा सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। हामी सुन्नेहरूलाई, हामी सबैलाई तपाईँले आशिष बोल्याउनुहोस्। यीशु प्रभुको नाममा हामी हाम्रो जीवनमा धेरै पटक बारम्बार भन्ने गर्छौँ, समय छैन भनेर बारम्बार। कुनै यदि सङ्गतिमा जाउँ भने हामी सजिलैसँग भन्छौँ समय छैन, कुनै बाइबल अध्ययन गर्न थालौँ समय छैन, प्रार्थनामा सहभागी हौँ समय छैन। हाम्रो समय छैन भन्दा भन्दै हाम्रो समयहरू बितिसकेको हुन्छ। हाम्रो कृष्णलाल दाईको श्रीमतले मलाई अस्ति नै भन्नुहुन्थ्यो, म एकदमै हतारमा हुन्थ्यो, जहिले पनि उहाँले त्यही हतारमा देख्नुहुन्थ्यो अनि मलाई भन्नुहुन्थ्यो, मैसँग समय छैन भने मैले, अनि उहाँले भन्नुहुन्थ्यो, यो भाइसँग त समय पनि छैन, उहाँको काम पनि केही छैन अनि समय पनि छँदै छैन भन्दै हुनुहुन्थ्यो। अनि परमेश्वरलाई धन्यवाद भएको। जे भए तापनि हाम्रो जीवनमा हामी सुरुदेखि आजसम्म हाम्रो जुनसुकै समय छ, हामी यो समय चाहिँ हाम्रो अधीनमा छैन तर परमेश्वरको अधीनमा चलिरहेको कुरा। एकपटक कुनै समयमा, एकपटक जब म 20-22 वर्षको थिएँ, त्यो समयमा मानिसहरूले मलाई सोध्ने गर्थे, हजुर भाइ तपाईँ चाहिँ कति वर्षको हुनुभयो भनेर उहाँहरूले मलाई भन्नुहुन्थ्यो। अनि म भन्थेँ, तपाईँ आफै भन्नुहोस् न म कति वर्षको जस्तो लाग्छ भन्थे। अनि उहाँले भन्नुहुन्थ्यो, तपाईँ 17-18 वर्ष चाहिँ लाग्नुहुन्छ भन्नुहुन्थ्यो। अनि म साह्रै गर्व हुन्थेँ, खुसी साह्रो। अनि आज पनि कोही मानिसहरूले मलाई सोध्ने गर्नुहुन्छ, हजुर तपाईँ कति वर्षको हुनुभयो भन्नुहुन्छ आज भोलि। अनि म उनीहरूलाई भन्ने गर्छु, फेरि त्यही आशा गर्छु 17-18 भन्छ के भन्छ, आफै विचार गर्नुहोस् न म कति वर्षको जस्तो लाग्छु भन्छु। अनि अहिले म लगभग 27-28 वर्षको भएँ। अनि उनीहरूले यसो भन्छ, हजुरलाई यसो हेरेर त लगभग 30-35 वर्षको किनभने कुन समयमा म मेरो आशा 17-18 हुन्छ कि अनि कतै भन्ने प्रकारको म सोच्थेँ। तर मैले यसो सोच्दाखेरि चाहिँ समयले मलाई कहाँदेखि कहाँसम्म पुर्याएको, म एक समयमा म सायद त्यो समयमा एउटा जवान थिएँ मानिसहरूले मैले त्यो प्रकारले हुन्थेँ, अहिले म सायद बुढो हुन थालिसकेछु, समयले मेरो काटिसकेछु। त्योभन्दा अगाडि पनि जब म कोठामा जान्छौँ आफ्नो छोरीलाई हेर्ने गर्छौँ, अनि मेरो छोरी बाबा भन्दै आउने गर्छ अनि गाउने गर्छ नाच्ने गर्छ, त्यो समयलाई हेर्दा एक प्रकारको मलाई आनन्द लाग्छ। अनि त्यो समय म मेरो अतीतलाई सम्झन्छु, ताकि सानो आफ्नो साथीहरूसँग घोडाघोडी खेलेको ती कुराहरूलाई मलाई एकचोटि याद आउँछ अनि त्यतिखेर सम्झन्छु। अनि हामी तिनजना साथीहरू थियौँ, हाम्रो एउटा कमल, एउटा प्रेम र एउटा हामी तिनजना थियौँ। त्यो समयमा हामीहरू घोडाघोडी खेल्थ्यौँ, एकजना साउजी हुन्थ्यौँ अनि साउजीले टन्न त्यो चक्लेटहरू भागेको हुन्थ्यो,
You chocolate costum, the chocolate cap on the chocolate for Pulma Mata would all have been done. Only any grandmother would want him, and I'm late. Gujini party is a very poisonous. There are two people who are not going to take it. अनि खेल्दै गर्थ्यौ नि एकै चोटी हाम्रो झगडा हुन्थ्यो भत्ता भङ्ग गर्थ्यौ अनि त्यसपछि फेरि रुँदै हामी जान्थ्यौ मेरो बाबा फेरि हामी पर्खन्थ्यौ केही घन्टामै फेरि हामी मिल्दछौँ अनि त्यो अतीतलाई म सम्झन्छु अनि त्यसपछि सम्झन्छु अनि मेरो जवानीको अतीतलाई सम्झन्छु अनि अहिले आएर म सम्झन्छु मैले समयले कहाँदेखि चाहिँ कहाँ सम्म अनि त्यति मात्र होइन यो कुरा पनि सम्झन्छु जब मेरो छोरी आउनुहुन्छ मेरो काठमा बाबा हुनुहुन्छ अनि त्यो समयमा कता कता मलाई मेरो बुवा आमाको सम्झना कहिलेकाहीँ मुटुमा अलिकति सुन्ने गर्छु किनभने त्यतिखेर मलाई के अनुभव हुन्छ भन्दाखेरि जसरी एउटा सानो बालकले बाबा भनेर एउटा आनन्द साथले आउँछ अनि म त्यो देखेर एकदमै आनन्द मनाउँछु रमाउँछु एकदमै माया गर्छु त्यही प्रकारले मैले पनि एक समयमा मेरो बाबा आमाको बारेमा यसरी खेलेको थिएँ चाहे त्यो समयमा पनि मेरो बाबा आमाले त्यति नै मलाई माया गरेका थिए तर त्यो कुराहरूलाई म बिर्सिएको छु आज समयको कारणले गर्दा सबैमा अनि त्यो कुरा भइरहेको छ मैले भन्न खोजेको कुरा के हो भने हामी समयलाई आफ्नो अधीनमा राख्न सक्दैनौँ हामी यो सम्पूर्ण जुन कुराहरू चलिरहेको छ त्यो परमेश्वरको अधीनमा चलिरहेको छ परमेश्वरले सबै कुराहरू गरिराख्नु भएको छ तर यदि हामी समयअनुसार चल्न सक्नेको भएको भए समयलाई रोक्न सक्नेको भए सायद म पछाडि बालकपनमै गएर सायद त्यो जीवन बिताउँथ्यो होला तर हामी सक्दैनौँ तर मैले भन्न खोजेको आज सम्पूर्ण कुराहरू परमेश्वरको समयमा चल्दछ अथवा परमेश्वरले आफ्नो समयमा सबै काम गर्नुहुन्छ किनभने यहाँ हामीले यहुदाको पाँच अध्यायको एकदेखि नौसम्म पढ्दाखेरि एउटा घटना हामीहरू देख्दछौँ यहाँ जन्मैको 38 वर्षदेखि लामो समयसम्म पक्षघात रोग लागेर एउटा बिस्तारमा पढिरहेको एकजना व्यक्ति छ अनि त्यो समयमा थुप्रै मानिसहरू त्यहाँ छन् अनि त्यो समयमा ती मानिसहरूको बिचमा एउटा त्यो पक्षघात ती रोगी लागेको 38 वर्षको लामो समयसम्म परिरहेको छ अनि त्यो समस्यामा छ अनि त्यो समयमा जब येशु ख्रीष्ट त्यो समयमा अनि त्यहाँ जानुहुन्छ अनि येशु ख्रीष्टले टाढैबाट त्यो व्यक्तिलाई देख्नुभएको हामी त्यहाँ पाउँछौँ अनि त्यो समयमा जब त्यो पर्सिरहेको थियो त्यो 38 वर्षको लामो समयसम्म उसले एउटा प्रयास गरिरहेको थियो आफ्नो जीवनमा ताकि त्यहाँ एउटा पोखरी छ तलाउ छ त्यो तलाउको पानी जब छचल्काइन्छ तब छचल्किने बेलामा अनि जो पहिलो जस्तो सुकै रोग लागेको व्यक्ति पनि यदि त्यो तलाउमा जान्छ भने त्यो चाहिँ त्यो रोगबाट निको भएर जान्छ अनि त्यहाँ थुप्रै रोगी बिमारीहरू थिए थुप्रै मानिसहरू थिए अनि सायद सदुकी फरिसीहरू पनि थिए होला कोही असल एउटा परिपक्व मानिसहरू त्यस्ता बुद्धिजीवी व्यक्तिहरू पनि त्यहाँ थिए होला तर एउटा त्यहाँ 38 वर्षदेखि पढिरहेको एकजना व्यक्ति छ त्यसलाई त्यहाँ कसैले पनि वास्ता गरिरहेको छैन कसैले पनि देखेको छैन सबै आफ्नो धुममा चलिरहेका छन् जब येशु ख्रीष्ट त्यहाँ आउनुभएको छ येशुले त्यसलाई टाढैबाट देख्नु भएको छ हालेलुया यसुले त्यसलाई देख्नुभएको छ त्यो व्यक्तिको जब त्यहाँ पढिरहेको थियो उसले सायद आफ्नो जीवनमा सोच्थ्यो होला कोही मानिस आएर मलाई यो एउटा तलाउमा लगिदिएको भए सायद त्यो सोच्थ्यो होला अनि जब जब त्यो पानी छचल्काइन्थ्यो ऊ कहिले पनि त्यो पानीमा जान सक्दैन थियो थुप्रै मानिसहरू थिए त्यहाँ अरू भिडहरू थिए रोगी बिमारीहरू पनि थिए थुप्रै मानिसहरू थिए कि कोही पनि मानिसहरूले त्यसलाई सहयोग गरेको छैन कुनै मानिसहरूले पनि त्यसलाई देखिरहेको छैन त्यहाँ एक्लो भइरहेको छ एक्लो महसुस त्यसले गरिरहेको छ तर त्यस ठाउँमा चाहिँ यसुले त्यसलाई देख्नुभएको छ आज पनि कतिपल्ट हामीहरू कुनै न कुनै एउटा समस्यामा छौँ एउटा सतावटमा छौँ एउटा रोगमा हुन सक्छ एउटा बिमारमा हुन सक्छौँ यता समय समय हुन सक्छौँ अथवा एउटा सतावटमा हुन सक्छौँ कुनै पीडामा हुन सक्छौँ यस्तो प्रकारको लामो समयदेखि त्यो समस्यामा त्यो चिन्ताले त्यो पीडले हामी आफ्नो समयलाई बिताइरहेका हुनसक्छौँ हो तर त्यो कुराहरू हाम्रो समाजले नदेखेको हुनसक्छ हाम्रो साथीभाइले नदेखेको हुनसक्छ हाम्रो छिमेकीले नदेखेको हुनसक्छ हाम्रो मण्डली परिवारले नदेखेको हुनसक्छ हरेक कुराले कसैले नदेखे तापनि येशू प्रभुले तपाईँहरूमा यो समस्यालाई परमेश्वरले तपाईँको र मेरो समस्या देख्नु भएको छ अब तपाईँ कुन अवस्थामा हुनुहुन्छ त्यो परमेश्वरलाई थाहा छ ताकि परमेश्वरले आज तपाईँको मेरो हरेक कुराहरू जान्नुहुन्छ हाम्रो बचपनदेखि लिएर आजसम्म हामी कुन अवस्थामा गुज्रिरहेका छौँ कसरी हामीले जीवन बिताइरहेका छौँ सबै कुराहरू परमेश्वरले हामीलाई देख्नु भएको छ राम्रो समय आउँदा परमेश्वरले सबै कुराहरू गर्नुहुनेछ हालेलुया अनि यहाँ यो पक्षघात लागेको यो व्यक्तिको जीवनमा उसले एउटा भरेस गाइसक्यो जब यसरी जानुभएको छ अनि उसले सोधिरहेको छ के तिमी निको हुन चाहन्छौ एउटा प्रश्न त्यहाँ किसिमले गर्नुभएको छ उसको प्रश्नमा
जब यीशु ख्रीष्टले प्रश्न गर्नुभयो उहाँले हुन्छ पनि भनेको छैन कहिले पनि भनेको छैन अनि उसले भनेको छ अब आफ्नो समस्यालाई त्यहाँ बताइरहेको छ सायद ऊ जिन्दगीदेखि हरेस खाइसकेको थियो 38 वर्षको लामो समयसम्म उसले जिन्दगीदेखि हरेस खाएर अब हुँदैन अब म यो समस्याबाट कहिले पनि मुक्त हुन सक्दिनँ अब म यसै मर्छु भन्ने प्रकारको विकल्प उसले सोचिसकेको थियो किनभने यसो उसले जब निको हुन चाहन्छु भने प्रश्न गर्दा उसले त्यहाँ भन्दैछ हो प्रभु साँच्चै नै जब जब के तलाउको पानी छ चर्चिङ त्यो त्यति बेला मलाई लाने मान्छेहरू कोही पनि छैनन् मलाई कसैले पनि देखेको छैन त्यो समय अरू मानिस आएर त्यहाँ जान्छन् अरू मानिस निको हुन्छ म लामो 38 वर्षदेखि यहाँ परिरहेको छु तर मेरो समस्या समाधान भएको छैन अब म जिन्दगीदेखि हरेस खाइसकेको छु म निराश भइसकेको छु अब निराश भइसकेको छु म थाकिसकेको छु अब उसले हरेस खाइसकेको छ आफ्नो जिन्दगीको आशा मारिसकेको छ लामो समयदेखि अनि जब त्यो कुराहरू भएको छ त्यो अन्तिम अवस्थामा उसले हरेस खाएको अवस्थामा अन्तिम अवस्थामा उसले चाहिँ यीशुले त्यसलाई जगाइदिनु भएको छ अन्त तपाईँहरू पनि लामो समयसम्म हो हामीले प्रार्थना गरिरहेका हुन सक्छौँ लामो समयदेखि हामीले कुनै कुराहरूको लागि हाम्रो अब हामी त्यतिखेर भन्छौँ कि हामी कतै निराश भइरहन सक्छौँ हो मैले यत्रो वर्ष भइसक्यो मैले प्रार्थना गरेको यति वर्षसम्म यो समस्यामा म अल्झिरहेको छु मैले परमेश्वरलाई पुकारा गरेको यति भइसक्यो म यही अवस्थामा छु म यही समस्यामा छु म यही रोगमा छु यही कुरा छु हो हामी हरेस खान सक्छौँ जिन्दगीका कति मोडहरूमा तर परमेश्वरले हाम्रो लागि त्यो समय पनि राख्नु भएको छ हालेलुया त्यो समय पनि राख्नु भएको छ परमेश्वरले हामीलाई हरेक कुराहरूमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ जब हामी इस्रायलीहरूलाई हेर्दछौँ भने परमेश्वरले सबै कुराहरू उत्पत्तिदेखि लिएर प्रकाशसम्मको पुस्तकलाई जब हामी हेर्दछौँ भने सम्पूर्ण कुराहरू परमेश्वरको समयमा चलेको हामी पाउँदछौँ यहाँ पनि 38 वर्षदेखि लामो जो रोगले थला परिरहेको थियो त्यो व्यक्ति आफ्नो 38 वर्षसम्म उसले हरेस खाइसकेको थियो उसको त्यहाँ निको हुने कुनै पनि कुरा थिएन जब त्यसको निको हुने समय आयो तब यीशुले त्यसलाई निको पार्नुभयो चङ्गाइदिनुभयो त्यसै गरी आज हामी पनि कुनै कुराहरूमा लामो समयसम्म यदि यस्तै पीडामा छौँ भने यस्तै चिन्तामा छौँ भने यस्तै अभावहरूमा छौँ भने यस्तै रोगमा छौँ भने विचार गर्नुहोस् हामीलाई यीशु प्रभुले देख्नुभएको छ यीशु प्रभुले हेर्नुभएको छ एक दिन परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ आमेन अब इस्रायलीहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ जब इस्रायलीहरू दासत्वको जीवन बिताइरहेका थिए दासत्वको जीवन जिइरहेको बेलामा परमेश्वरले आफ्ना जातिहरूलाई मिश्र देशबाट छुटकारा दिएर अब कनान देशमा दूत्र महाबग्ने देशमा लानको लागि उहाँले तयारी गर्दै हुनुहुन्थ्यो तयारी गर्नुभयो अब मोसा र हारुनद्वारा अब परमेश्वर बोल्नुभयो जाऊ ती इस्रायलीहरूलाई छुटकारा दिनको लागि मैले तिमीलाई नियुक्त गरेको छु अब जाऊ फारो राजा कहाँ जाऊ त्यो सरकार कहाँ जाऊ र भन अब हाम्रा परमेश्वरको आराधना गर्नलाई हामीलाई जानु अनि त्यसपछि मुसा र फारोले गइरहेछ जब तिनीहरू जाँदछन् अनि गइसकेपछि फारो राजाले त्यहाँ जान दिन्छ एकदमै कडाभन्दा कडा व्यवहार त्यहाँ अझै थपिरहेको छ अनि तिनीहरू दासत्वमा यसरी पेरिएका छन् 430 वर्षको लामो समयसम्म उनीहरूको दासको जीवन बिताइरहेका छन् आफ्नो जीवनदेखि उनीहरूले पनि हरेस खाइसकेका छन् तर परमेश्वरले आफूले गर्नुभएको प्रतिज्ञा आफ्नो समयमा पुरा गर्दै हुनुहुन्थ्यो समय पुरा गर्दै हुनुहुन्छ र मुसालाई त्यहाँ तयार गर्नुभएको छ अनि जब जाँदछन् जब मुसा कहाँ जाँदछन् पहिलोपटक अनि त्यसपछि मुसाले नमानेको खण्डमा त्यहाँ थुप्रै 3-4 प्रकारको विपत्तिहरू सुरुमा आउँदछ त्यो विपत्ति आउने क्रममा अनि त्यहाँ फारोले भन्दछ ठिक छ यदि तिमीहरू परमेश्वरको आराधना गर्ने हो भने तिमी ठिक छ अब यो देशभित्र नै तिमीहरूका परमेश्वरको आराधना गर अनि मुसाले भन्दछ हुँदैन हामी यो देशभित्र हाम्रा परमेश्वरको आराधना गर्नले मिल्दैन 3 दिनको बाटो भएर हामी जानेछौँ र परमेश्वरले हामीलाई जुन ठाउँ देखाउनु भएको छ जुन स्थान देखाउनु भएको छ त्यस ठाउँमा नै हामी परमेश्वरको आराधना गर्नेछौँ उसले मुसासँग कुनै पनि त्यहाँ सम्झौता गरेका छैनन् अनि त्यो समय बित्दै गइरहेको छ अनि दोस्रोपटक जब अझै विपत्ति आएको छ अझै समस्या आएको छन् अरू विपत्तिहरू आएका छन् त्यसपछि अनि फारो राजाले फेरि भन्दछ हो मुसा ठिक छ तिमीहरू जाओ र त्यो देशभन्दा बाहिर जाऊ तर तिम्रो बालबच्चाहरू र भेडा बाख्राहरू यहाँ हिँड्नुपर्छ मुसाले भन्दछ हुँदैन किनभने परमेश्वरको आराधना गर्नलाई हाम्रो श्रीमती बालबच्चालाई यहाँ जानुपर्छ त्यति मात्र होइन फेरि विपत्ति आउँछ फेरि समस्या आउँछ त्यसपछि फार राजा निराश भयो अनि फार राजा अनि त्यसपछि फेरि बोलाउँछ मुसालाई भन्दछ अब चाहिँ
तिमीहरुका बालबच्चाहरु तिमीहरुको स्वास्नी अबे तिमी सबै जना जाऊ र परमेश्वरको आराधना गर तिमीहरुका भेडा बाख्राहरु चाहिँ छोड अनि सायद यो समयमा हामी बहिनीको भए के सोच्थ्यौँ होला भने ओ अब मैले पनि जान पाएँ मेरो श्रीमती पनि जान पाएँ मेरो छोराछोरी सबै अब जान पायौँ अब यो भेडा बाख्रा त्यो छोडा के हुन्छ र हामी यसरी थिचोमिचोमा परेका थियौँ 430 वर्षको लामो समयसम्म प्रकारको दासको जीवन बिताइरहेका छौँ अब परमेश्वरले हामीलाई छुटकारा दिँदै हुनुहुन्छ दुत्र महाबलले देशमा हामीले लाँदै हुनुहुन्छ परमेश्वरले भनेको समय यही हो भनेर सायद हामी त्यो कुराहरूमा सम्झौता गर्थ्यौँ होला त्यो कुरालाई छोड्दै तर मूसाले यहाँ त्यो कुरामा पनि सम्झौता गरेका छैन तर परमेश्वरको समयलाई त्यहाँ पर्खेका छैन परमेश्वरको समय यो अझै भएको छैन त्यहाँ अझ नै बाँकी नै छ अनि मूसाले भन्दछन् होइन हाम्रो बालबच्चा हाम्रो स्वास्नी म अनि हाम्रा भेडा राष्ट्र भैले परमेश्वरको आराधना गर्नलाई जानुपर्छ अनि सबै त्यसपछि फारोले जान दिएको छ जान दिएको छ गएर परमेश्वरको आराधना गर्ने क्रममा अब त्यहाँ फेरि एक प्रकारको समस्या आइरहेको छ अनि त्यहाँ इसरायलीहरू बन्धन गर्न पारिसकेका छन् मरुभूमिमा उजाड स्तरमा जब पुगेका छन् अनि ती इसरायलीहरू भन्दैछन् ओ हामीलाई त योभन्दा असल त त्यहाँ मिस्रमा थियो मिस्रमा हामीले असल असल लसुन खान पाएका थियौँ प्याज खान पाएका थियौँ मासुका तराईका वरिपरि बसेर हाम्रो बालबच्चाहरूसँग खान्थ्यो कति आनन्दको जीवन थियो कति रमाइलो जीवन थियो तर यहाँ त हामीलाई यो प्रकारको समस्या भनेर किनले फर्केर कुरा तिनीहरूले यो बुझेका छैनन् कि आज दासत्वको जीवनमा परिरहेका थिए दासत्वको कुराहरूबाट परमेश्वरले छुटकारा दिएर दुत्र महाबलले त्यसमा उहाँले लाँदै हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुराहरूलाई बिर्सेर उनीहरू पछाडिको संसारका ती कुराहरूलाई हेर्दैछन् आज कतिपटक हामीहरू पनि परमेश्वरले हामीलाई दासत्वको जीवनबाट छुटकारा दिएर आफ्नो प्रिय पुत्रको राज्यमा उहाँले सार्नु भएको छ हालेलुया कलोसीको 13 अनुसार उहाँले हामीलाई अन्धकारको शक्तिबाट निकालेर स्वर्गीय राज्यमा हामीलाई बसाल्नु भएको छ र कतिपटक हामीहरू यही सोच्ने गर्छौँ हामी संसारमा छौँ संसारलाई हेर्दछौँ म संसारमा हुँदाखेरि यो कुरा गर्थे रमाउनु पाउँथे यस्तो गर्थे उस्तो गर्थे तर आज विश्वासमा आएँ यही समस्यामा छौँ यही पीडामा छौँ यस्तो प्रकारको छ त्यो के भयो हामी पछाडिका कुराहरूलाई हेर्छौँ यहाँ इसरायलहरूले त्यही कुराहरू गरेका छन् आफ्नो सम्पूर्ण कुराहरू महत्त्वपूर्ण कुरा जो थियो उनीहरू त्यो दासत्वको जीवनमा जिरहेको कुराहरूलाई जो पीरमा सधैँभरि उनले दुःख कष्ट भोगिरहनु पर्ने थियो त्यो कुराबाट छुटकारा पाएर उनीहरू दुत्र महाबलले थिए परमेश्वरले प्रतिज्ञा गरेको देशमा आउँदै थिए तर उनीहरूको बन्धनको कारणले 40 दिनको समय लाग्ने 40 दिन लाग्ने बाटोलाई परमेश्वरले 40 वर्ष ध्यान गरिदिनु भएको छ तर आज कतिपटक हामीहरू पनि परमेश्वरमा विश्वास गरिसकेपछि हामी अगाडि बढ्ने क्रममा आत्मिक रूपमा अगाडि बढ्ने क्रममा हरेक कुराहरूमा हामी ती संसारका कुराहरूलाई हेर्दछौँ पछाडिका कुराहरूलाई हेर्दछौँ संसारसँगको हामी सम्झौता गरिदिन्छौँ अनि त्यसपछि हाम्रो परमेश्वरसँगको घनिष्ठता अलिक कम हुँदै त्यसैले हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने जसरी इसरायलीहरूलाई परमेश्वरले आज त्यहाँबाट छुटकारा दिनुभयो तर परमेश्वरले त आज हामीलाई पापबाट अन्धकारको शक्तिबाट छुटकारा गरेर आफ्नो प्रियको राज्यमा राख्नु भएको छ आमेन त्यसैले आज परमेश्वरले हाम्रो हरेकको लागि समय राख्नु भएको छ हामी कुनै पनि चिन्ता कुनै पनि फिक्रेन तर परमेश्वरले आफ्नो समयमा सबै कुराहरू तयार गर्नुभएको छ किनभने एउटा मर्कुसको पुस्तकमा हामी एउटा उदाहरण पाउँदछौँ त्यहाँ मत्ती 20 29 34 र एउटा चाहिँ मर्कुस 1:40-45 हामी पाउँदछौँ त्यहाँ एकजना कुष्ठरोगी थियो उसले भने एकजना कुष्ठरोग लागेको व्यक्ति थियो जब येशु ख्रिस्ट त्यहाँ जाँदै हुनुहुन्थ्यो अनि त्यो समयमा अनि त्यसले पुकारा गरेको छ त्यो कुष्ठरोगीले भनेको छ ओ प्रभु यदि तपाईँले इच्छा गर्नुभयो भने म चाहिँ निको हुनेछु प्रभु तपाईँले इच्छा गर्नुभयो भने म चाहिँ निको हुनेछु अनि येशुले देख्नुभयो अनि दयाले भरिनु भयो अनि दयाले भरिनु भयो त्यहाँबाट भन्नुभयो अनि यसले त्यहाँ एउटा कडा आज्ञा दिनुभएको छ भन्नुभएको छ मैले गरेको यो काम तिमीले कसैलाई पनि नभन्नु 43-44 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ कडा आज्ञा भनेर भनेको छ कडा आज्ञा दिनुभयो ताकि यो कुरा कसैलाई पनि नभन्नु तिमीहरूले गोप्यमा राख्नु भनेर येशु ख्रीष्टले यो व्यक्तिलाई भन्नुभएको छ येशुले के नै खराब गर्नुभएको थियो यसुले भन्नुहुन्छ असल काम गर्नुभएको थियो अन्ध मानिस थियो रोगी थियो बिमारी थियो उसलाई असल काम गरेर चङ्गाइदिनु भएको थियो निको पार्नुभएको थियो उल्टो मानिसहरू यदि यो कुरा थाहा पाएको भए त्यहाँको राजाहरू सायद पछाडि लाग्थ्यो होला प्रधानमन्त्री पछाडि लाग्थ्यो होला त्यहाँको मानिसहरू उहाँको पछि लाग्थ्यो होला थुप्रै व्यक्ति शिक्षित व्यक्तिहरू सदुकी फरिसीहरू उनको पछि लाग्थ्यो होला तर यसुले भन्दै हुनुहुन्छ कि यो कुरा कसैले पनि नभन्नु
उहाँले के नै खराब के उहाँले झुट गर्नुभएको थियो के खराब गर्नुभएको थियो के नराम्रो गर्नुभएको थियो केही पनि गर्नुभएको थिएन तर असल काम गर्नुभएको थियो किनभने उहाँले किन भन्दै हुनुहुन्छ उहाँ पनि कता कता एउटा प्रश्न आइरहेको थियो यसो बुझ्दैन तर येशु ख्रीष्टको पक्राउ गर्ने समय थियो येशु ख्रीष्टको क्रुसमा लागिने समय थियो त्यो बेला किनभने त्यो कुरा थाहा पाएको भए फैलिन्थ्यो जब यो कुराहरू फैलियो त्यसपछि येशु ख्रीष्टले खुल्लम खुल्ला त्यहाँ हिँड्न सक्नुभएको छैन त्यो भएको कारणले गर्दा येशुको समय अझ नै बाँकी थियो येशुको समय क्रुसमा मर्नुपर्ने दिन अझ नै बाँकी नै थियो त्यो भएको कारणले गर्दा येशुले त्यहाँ बडा आज्ञा दिनुभएको छ अनि मत्तीको पुस्तकमा जब हामी पाउँदछौँ भने मत्ती 20:29-34 त्यहाँ एउटा अन्तवार्तीमाको हामी उदाहरण पाउँदछौँ कथा पाउँदछौँ उहाँको जीवनमा भइरहेको अनि उनले जब येशु ख्रीष्ट बाटोमा हिँड्दै गर्नुहुन्छ हिँड्दै गर्ने क्रममा अनि त्यो अन्ध मान्छेले भन्दैछ हे दाऊदका पुत्र परमेश्वर म माथि दया गर्नुहोस् हे दाऊदका पुत्र परमेश्वर म माथि दया गर्नुहोस् अनि येशु ख्रीष्ट त्यहाँ जानुहुन्छ र भन्नुहुन्छ म तिम्रो लागि के गर्नु सुन्नुहोस् है येशु ख्रीष्ट जाँदै हुनुहुन्छ त्यो अन्ध मानिसले पुकारा गरेको छ हे परमेश्वर दाऊदका पुत्र म माथि दया गर्नुहोस् अनि येशु ख्रीष्ट जानुहुन्छ भन्नुहुन्छ अन्ध देख्नुहुन्छ अन्ध छ तर पनि येशुले देख्नुभएको छ भन्नुहुन्छ तिमी के चाहन्छ के येशुलाई थाहा थिएन र ऊ अन्ध मानिस छ भन्ने कुरा अन्ध थियो अन्धमा ऊ देख्न चाहन्थ्यो त्यो येशुलाई पनि थाहा छ तर पनि येशुले त्यहाँ भन्दै हुन्छ म चाहिँ तिमी चाहिँ के चाहन्छौ मबाट के चाहन्छु म चाहिँ के गरेको तर येशुले भन्नुभयो येशुले के चाहन्छु त्यो कुरा भनिसकेपछि त्यो अन्धले म चाहिँ देख्न चाहन्छु येशुले भन्नुभयो हो हामी यहाँ छौँ हाम्रो हरेक अवस्थाहरू हाम्रो हरेक परिस्थितिहरू परमेश्वरलाई थाहा नभएको होइन सम्पूर्ण कुराहरू उहाँलाई थाहा छ बचपनदेखिको आजदेखि भविष्य मर्ने बेलासम्मको हाम्रो भविष्यको सबै कुराहरू उहाँलाई थाहा छ तर पनि हामीलाई परमेश्वरले पुकारा गरेको चाहनुहुन्छ पुकारा गरेको चाहनुहुन्छ हो हामी अभावमा छौँ समस्यामा छौँ रोगमा छौँ के परमेश्वरलाई थाहा छैन के थाहा छैन सबै कुराहरू थाहा छ सबै कुराहरू थाहा छ तर पनि यहाँ पनि येशु ख्रीष्टलाई थाहा थियो तिमी के चाहन्छ येशु ख्रीष्टलाई अन्तमा भन्छन् येशुले अन्तमा म हजुरहरूलाई के भन्न चाहन्छु भने येशुले जब सपनादेखि आफ्नो दर्शन पुरा गर्नको लागि 13 लामो समय यहाँ लागेको थियो त्यो पनि समय पुरा भएको थियो मुसाको बोलावट भएको थियो मुसाले आफ्नो समयमा कुनै पनि कुराहरू त्यहाँ निर्णय गरेको थिएन इसरायलीहरूलाई छुटकारा दिनको लागि कुनै पनि कुराहरूमा सम्झौता गरेन कुनै पनि आफ्नो समयलाई उसले तयार गरेन तर परमेश्वरको समयलाई उनले गर्थे परमेश्वरको समयमा बसे त्यसले एउटा पक्षघाती रोगको बारेमा हेऱ्यौँ र पक्षघाती 38 लामो समयसम्म जुन रोगमा फला परिरहेको थियो त्यो व्यक्ति त्यो निराश भइरहेको थियो आफ्नो जिन्दगीदेखि हरेस खाइसकेको थियो त्यो व्यक्तिमा पनि जब समय आयो परमेश्वरले सबै कुराहरू त्यहाँ ठिक गर्यो त्यसै गरी हो हजुरहरूको मेरो यहाँ मैदान प्रत्येकको कुराहरू परमेश्वरलाई थाहा छ हामीलाई परमेश्वरले एउटा हरेक कुराहरू हामी कसरी चलिरहेका छौँ त्यसो सबै कुराहरू थाहा छ र परमेश्वरमा हामी पुकारा गरौँ हामी कुन अवस्थामा छौँ परमेश्वरले हामीलाई सुन्नुहुन्छ हामीलाई जवाब दिनुहुन्छ अन्त म एउटा उदाहरण भनेर उदाहरणभन्दा पनि आजभन्दा लगभग अस्तिको मङ्गलबार मैले एकजना भाइसँग मैले फोन गरेको थिएँ उहाँले फोन गर्नुभयो अनि त्यहाँ कुराकानी भइरहेको थियो कुराकानी हुँदै जाँदाखेरि उहाँ चाहिँ काँकड भित्तामा सेउगाई गर्दै हुनुहुँदो रहेछ अनि काँकड भित्तामा सेउगाई गर्दै हुनुहुँदो रहेछ त्यो समयमा उहाँले मलाई भन्नुभयो म यो सेउगाईमा यहाँ छु यो कसको कारणले छु तपाईँलाई थाहा छ उहाँले भन्नुभयो मलाई के थाहा मैले भने अनि यो सबै तपाईँको कारणले गर्दा मैले काँक्रा सेयर गर्छु मलाई अचम्म लाग्यो अस्ति मङ्गलबारको दिनमा फोनबाट कुरा आउँथ्यो मलाई अचम्म लाग्यो मेरो कारणले भन्छ काँक्रा भित्तामा सेवकाई गरिरहेको छ त्यो माने अनि उसले जीवनको सबै कुरा जब तपाईँ हुनुहुन्थ्यो त्यो समय तपाईँसँग सङ्गत गरेको थिएँ अनि तपाईँको जीवनबाट मैले थुप्रै कुराहरू सिकेको थिएँ अनि मैले सेवकाई गर्नुपर्छ भन्ने कुरा अनि तपाईँले मलाई नै बाइबल कलेजमा लानुभएको भनियो तपाईँले मलाई बाइबल कलेजमा लानुभएको थियो बाइबल कलेजमा त्यसपछि मैले त्यो 3 सिद्धाएँ आज म सेवकाईमा छौँ यहाँ भएका सम्पूर्ण मानिसहरूलाई मैले तपाईँको बारेमा बताइदिएछु यहाँ भएका मानिसहरूको तपाईँलाई भेट्न चाहन्छन् त्यो मान्छे कस्तो हो भनेर कस्तो मान्छे हो भनेर कस्तो मान्छे तेरो मान्छे जस्तो छ मैले भन्न खोजेको कुरा के हो भने सायद म आफूलाई एकदमै कमजोर हुन्छ
कमजोर मान्छे मैले जीवनमा केही पनि गर्न सकेको छैन, केही पनि गर्न सकेको छैन सामान्य, तर परमेश्वरले मलाई साँच्चै नै आज मेरो कारणले गर्दा पनि एकजनाले मेरो परमेश्वरको शुभता गरिरहेको छ, परमेश्वरको प्रतिष्ठामा महिमा भइरहेको छ। अनि मलाई एकदमै गर्व, एकदमै खुसी लाग्यो अनि त्यो दिनदेखि अलिकति म फुर्तिलो जस्तो पनि देखेँ, ताकि मेरो जीवनमा पनि एउटा फल फलेको रहेछ, मैले पनि कुनै फल फलाएको रहेछु। अनि त्यो व्यक्ति भन्दैछु, दाइ तपाईँले आउनुपर्छ, तपाईँको कारणले हो भने फेरि तपाईँ मेरो भाइ जस्तो लाग्छ, यस्तो बच्चाले पनि गरेँ भनेर भन्दै थिएँ, मैले पनि मेरो भुँडी अलिकति ठुलो भएको छ, बच्चा हुँदैन समय भएपछि भन्ने कुराहरू भयो भनेपछि समय परमेश्वर हामीले गरेको हरेक कामहरूको हरेक क्रियाकलापहरूको परमेश्वरले एउटा समय मान्नुहुन्छ। हालेलुया, हुन्छ आउनुहोस् हामी सबैजना उठ्नेछौँ र यो समयमा